अब चाहिँ हाम्रो टक्क लाएर बर्थडे सुरु भयो त गाइस टक्क लाएर बर्थडे सुरु भएको अवस्था यहाँ चाहिँ हाम्रो बाजे ए हे हेलो भनिदिनु बाजे हेलो सबैजनाले धेरै माया गरिदिनु भन्नु बाजे सबैजनाले धेरै माया गरिदिनु है नातिलाई ल अनि हाम्रो सानो नानु बाबु चाहिँ यहाँ छ है त ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे अब रुनु पो लाग्यो ल रुयो भोटे त यहाँ देख्नु न आन्टी So hey, what's up everyone, this is Yonzon back again with my new video है त सबैजनालाई एकदम स्वागत छ मेरो नयाँ भिडियोमा नयाँ कोही नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला सेयर गरिदिनु मेरो भिडियो है अनि सबैजनालाई एकदम स्वागत छ मेरो भिडियोमा फेरि पनि हैन अनि ह्यापी न्यू इयर टु एभ्रीवन माई फ्रेन्ड्स एन्ड फ्यामिली है सबैजनालाई है जो पनि भिडियो हेर्दै हुनुहुन्छ नयाँ वर्षको शुभकामना गर्दछु म है 2078 मा जे भयो हैन त्यसलाई जति पनि खुसी पलहरू थियो हैन राम्रो पलहरू थियो त्यसलाई चाहिँ मनमा राखेर मिस गर्नु छैन जे चाहिँ नराम्रो पलहरू थियो 2078 को हैन त्यसलाई चाहिँ बिर्सिदिनुस् हैन गेट आउट गरिदिनुस् माइन्डबाट हैन म पनि त्यही गर्ने छु गेट आउट है त नराम्रो पलहरू चाहिँ सो अनि आज चाहिँ हामी के गर्दैछौँ आज स्पेशल भाइको बर्थडे छ हैन बर्थडे भ्लग बनाउँछु म हैन तर आज न्यू इयर त हैन त्यही पनि मैले तपाईहरुलाई विश गरिरहेको छु मेरो न्यू इयरको भ्लग के भन्नु त्यो एकदम बोरिङ भयो हैन लाइक वेदर पनि एकदम नराम्रो थियो हैन त्यो दिन अनि भ्लग पनि बनाउँछु अब केटाहरू भेटघाट त भयो हैन त्यसको त्यो भ्लग भनौँ न बनाएको छु मैले त्यो दिन एडिटिङ गरिरहेको छु हैन तर राम्रो भयो भने म अपडेट गर्छु तर त्यो दिन एकदम बोरिङ टाइपको भएको थियो कटेज गयो दिनभरि बस्यो खायो आयो त्यति हो हैन अनि तर भेट्नु चाहिँ मैले त्यो दिनमा कोही भेटाएको थिएँ स्पेशल सम्मान है त्यो अब भ्लग मैले अपडेट गरेँ भने तपाईँहरू हेरिहाल्नु होला हैन तर त्यो भ्लग भन्दा यो भ्लग चाहिँ चाँडो आउँछ त्यो भ्लग एडिटिङमा मैले पोज गरेर राखेको छु त्यसको बारेमा पछि कुरा गरौँला पछि मैले अपडेट गरेँ भने म केही बोलेर चाहिँ अपडेट गर्छु त्यो भिडियो न्यू इयरको भिडियो है आज चाहिँ वैशाख 3 गते कि 4 गते कति गते हो आज हेरौँ यहाँ चाहिँ के आज कति गते ला मैले हाम्रो पत्र पनि डाउनलोड गरेर हेर्नुहोस् फेरि कस्तो एकैछिन ल म हेरिहाल्छु त्यसपछि इन्फर्म गर्छु तपाईँलाई म ठ्याक्कै बिर्सेँ फेरि आज भाइको बर्थडे पनि आज चाहिँ वैशाख 4 गते है त मैले हेरिहालेँ मेरो मोबाइलमा हैन सो अनि केही नयाँ चाहिँ गरौँ भन्ने सोचले सो अघि अलिकति कन्फ्युज भयो बर्थडे सो अघि अलिकति कन्फ्युज भयो हैन कति आज 4 गते रहेछ हैन यो भ्लग अब के बोल्ने भइदिरहेछ कस्तो भ्लग गर्दा कहिले काहीँ यस्तै हुन्छ गाइस म अनकट गरिकन हालिदिन्छु बालै पारेर है आज 4 गते हैन अनि कस्तो म सिरियली गइरहेको थिएँ के बोल्ने भइदियो एकैछिनमा आज चाहिँ मैले भिडियो केबाट गरिरहेको छु कस्तो के गरिरहेको छु हैन त्यो चाहिँ म तपाईहरुलाई हल्का सिन देखाइदिन्छु म त्यसको आज मैले भ्लग लाइक मैले केबाट गरिरहेको छु आज क्वालिटी अलिकति छुट्टै आइरहेको होला नि हैन तपाईहरुलाई नि फिल भइरहेको होला म त्यसको भिडियो हल्का देखाउँछु हैन अनि त्यसपछि स्पेशल आज गर्नुपर्ने छँदैछ हैन के गर्छम म तपाईहरुलाई त्यो भिडियो पनि देखाउँछु है सो हियर वी गो है मैले अघि तपाईहरुलाई के देखाउँछु भनेको चाहिँ यही हो है त गाइस Canon M50 Mark II है यही हो मैले तपाईहरुलाई देखाउँछु भने चाहिँ हावा एकदम लागिरहेछ है टक्क मेरो घरको बिल्डिङदेखि ब्याकग्राउन्ड पनि दामी देखिरहेछ यहाँबाट चाहिँ हैन देखाउँछु भनेको यही हो है त तपाईहरुलाई टक्क लाएर सो तपाईहरुलाई चाहिँ यसबाट नि हल्का खिचेर देखाइदिउँ भनेर चाहिँ म आएको थिएँ तर कस्तो घाम लाग्यो भिडियो हल्का लिइदिएको है त मैले तपाईहरुलाई भर्खर देखाएको क्यामेराबाट चाहिँ यस्तो भिडियो आउँछ है त गाइज अब चाहिँ हामी केही नयाँ नआउनु केही गर्छौँ हैन यसको लागि अझै एउटा गिम्बल चाहिँ लिनु नै बाँकी छ हैन अघि मैले भन्न बिर्सेछ अघि चाहिँ पुग्यो जस्तो लागेको थियो तर गिम्बल चाहिने रहेछ अलिकति भिडियो खिचेर हेरेँ हैन अब यो अनबक्सिङ गरेको भिडियो चाहिँ मैले चाहिँ अस्ति गर्दै अलिकति के भयो हैन त्यो भिडियो हेर्नुस् हैन कस्तो भएछ है त्यसपछि स्पेशल भनेको हामी गर्ने छँदैछौँ है त ल गाइज सी यू त्यो अनबक्सिङ गरेको भिडियो हेर्नुस् त्यसपछि स्पेशल के गर्छौँ हामी त्यो बाटो लाग्छौँ है त ल सागर आज हैन टक्क लगाएर 5 बजे चाहिँ Canon M50 Mark II आउँदैछ हैन त्यसको विषयमा के भन्नु छ
तिमीलाई सरप्राइज हानिदिएको मैले साँच्ची 5 बजेको डेलिभरी छ मैले चाहिँ सागरलाई चाहिँ होइन भनौँ न अस्तिदेखि भनेको थिएन अनि आज चाहिँ ट्याक्क आउँदैछ अनि आज अहिले कति बज्यो भन्दाखेरि खोइ अहिले ट्याक्क लाएर 1:55 हुँदैछ होइन टक्क 5 बजे आउँछ भइसक्यो कहिले गरेको अस्ति गरेको कस्तो अत्तालेर बसायो मान्छे मलाई नि कस्तो के बनाइदिसक्यो अघि मैले सागरलाई अस्तिदेखि नभने क्या हुन्छ नि मलाई नि के गरौँ भने प्रायः जस्तो सोचमै बनाइदिइरहेको हुन्छ नि तिमीलाई क्या भइरहेछ मलाई नि कस्तो लागिसक्यो हुन्छ नि अब कतिखेर आउला है तिमीलाई नि अब यो चाहिरहेको थियो नि त के अब मलाई चाहिँ म चाहिँ के भन्न सक्छ डाइको क्या मैले के टक्क लाएर यहाँ पहिला यो साइडमा लगाइदिउँ सबभन्दा अगाडि हाम्रो नयाँ अनबक्सिङ गर्नलाई चाहिँ हामी टेबल राखेको छ होइन टेबल हाम्रो टेबल है यो चाहिँ ल 1 ल 3 मा खाँदा 1 2 3 गो टक्क अनबक्सिङ गर्ने बेला चाहिँ हाम्रो केटाहरू पनि भेट्यो होइन अनबक्सिङ गरिदिउँ भने ल दामी नयाँ नयाँ ग्याजेट एकदम स्लिम नयाँ ग्याजेट होइन दामी खालको यो ल ठिकै हुँदैछ त्यसको ब्याट्री हालिदिनु न ब्याट्री चार्ज सबै दिनुहुन्छ उताबाट सेटअप हुनु ब्याट्री पनि सो स्याड गाइज है यसमा चाहिँ ब्याट्री चाहिँ 1% पनि चार्ज रहेनछ अथवा चलाउन पनि पाएन हेर्न नि पाएन व्हाट द हेल म्यान मजा आएन क्या सो तपाईँहरूले मेरो अनबक्सिङ भिडियो पनि हेरिहाल्नुभयो होइन त्यो बेला प्रब्लम के आएको थियो तपाईँहरूले बुझ्नुभयो होला तर त्यसमा साउन्ड अलिकति क्वालिटी सानो थियो अलिक टाढाबाट भिडियो बनाएको थियो सुन्नु भएन होला त्यही पनि म एकचोटि फेरि भनिदिन्छु त्यति बेला प्रब्लम के आएको थियो भनेर मैले अनबक्सिङ भिडियो ननिकाल्नुको कारण चाहिँ होइन मैले चाहिँ अनबक्सिङ गरेर चाहिँ त्यसको भिडियोहरू अलिकति खिचेर क्यामेराबाट कस्तो आउँछ अब भनौँ न खुल्ला ठाउँमा गएर चाहिँ मैले गर्नु लागेको थियो त्यो है तर त्यो सोचे जस्तो भएन ब्याट्री एकदम लो थियो सुरुमा ब्रान्ड न्यू आउँदाखेरि ब्याट्री लो नै हुने रहेछ कुनै कुनैको हुन्छ चार्जहरू हुन्छ होइन तर मेरो चाहिँ 0% थियो अलिकति अन गर्ने बित्तिकै अफ भएको थियो त्यति बेला अनबक्सिङ भिडियो बनाउनु पाएन अनि तपाईँहरूले हेर्नु नै भयो होला कस्तो थियो भनेर होइन अनबक्सिङ टक्क पिस ठाउँमा गरेर चौरीमा गरेर चाहिँ गरेको होइन तर भनौँ न भनेको जस्तो भएन त्यति बेला अब चाहिँ टक्क लाएर गरिसकेको छौँ अहिले चाहिँ मैले चाहिँ अटोमा हानिरहेको छु होइन म्यानुअलमा चाहिँ धेरै फिचर्स धेरैहरू छ सबै लाइटदेखि लिएर सबै मिलाउने छ तर भिडियो म्यानुअलमै बनाउनु पर्छ भन्छ मैले युट्युबतिर रिभ्यूहरू पनि हेर्दाखेरि तर मलाई चाहिँ अब म्यानुअलमा सिक्नुपर्छ अझै पनि होइन त्यही भएर अहिले चाहिँ म हालचाल अटो फोकस या अथवा अटो मोडमा चाहिँ म भिडियो बनाउँछु है अनि आजको स्पेसल के छ भनेर मैले तपाईँहरूलाई अघि नै भनिदिएको छु होइन अब चाहिँ आज चाहिँ मेरो भाइको बर्थडे छ मैले अघि नै भनेको छु अनि टक्क लाएर अब चाहिँ हामी केक लिन जान्छौँ है त बेकरीमा यहीँ घर नजिकै छ बेकरी धेरै पनि भएको छैन खोलेको अथवा त्यही 1 महिना भयो कि 10-15 दिन भयो त्यहीँ गएर बुझौँ ल कन्टिन्यू है त गाइस सी यू हेलो What's up guys? Welcome to my channel. Welcome to my channel. ल अब चाहिँ हामी केक अर्डर गर्न जाँदैछौँ है गाइस लाइट कस्तो आइरहेछ मलाई त्यो कस्तो अलिकति लाइट नपुगे जस्तो लाग्यो क्या लाइभ हो तँलाई लाइभ हेरिरहेको गाइस अब चाहिँ हामी केक अर्डर गर्न जाँदैछौँ है त टक्क लगाएर कति हुन्छ मैले चाहिँ अहिलेको भिडियो कट गरेँ हो क्या त्यही भएर आज भाइको स्पेसल डे है त्यही मनाउनलाई चाहिँ अब हामी यहाँ घरबाट केक अर्डर गर्न जाँदैछौँ है त हेलो गाइज दिन्छ त के हो पारा फुटे छुट्टै छ त हामी केक पसलमा पुग्न लाग्यौँ है त पुगि नि सक्यो धेरै टाढा छैन क्या हाम्रो केक पसल चाहिँ टक्क लगाएर होइन केक पसल यहीँनिर छ उफ्रीलाई एकचोटि हेलो भन्नु ल फेरि हामी केक पसल आइपुग्यौँ है त क्यामेरा ठिकै आइरहेको छ यहाँनिर बर्थडेको लागि केक अर्डर हुन्छ होइन
आजको लागि हुन्छ भरेको लागि फोनको कति छ ब्ल्याक फरेस्ट 550 2 पाउन्ड गरिदिनु है यसमा हामी सब छ कि 2 पाउन्ड यस्तो छ है त हाम्रो घर छेउको बेकेरी सब चाहिँ यस्तो छ ल हजुर ह्याप्पी बर्थडे दानिस लेख्नु मेरो भाइको नाम चाहिँ दानिस है तपाईँहरूलाई थाहा छैन आज चाहिँ हाम्रो बेकरी चाहिँ यहाँ यस्तो छ है हजुर हामीलाई भन्नुभयो कि कसलाई भन्नुभयो हजुर ह्याप्पी बर्थडे के भन्नु डिएनआइएस बेलुका कति बजीसम्म रेडी हुन्छ तपाईँको अनुसार हो कति हामीलाई त तपाईँहरूले यहाँ ल्याएर फ्रिजमा राखिदिनुहुन्छ होला यहीँ बनाउने यहीँ हुन्छ फ्रिजमा यहीँ हुन्छ है भनेपछि बेलुका भनौँ न 4-5 बजे 6 बजे जतिखेर आयो नि हुन्छ 3-4 बजीतिर आउँछ नि त है 3 बजे काट्नुभन्दा 15-20 मिनट अगाडि आयो हुन्छ कि तपाईँको नम्बर दिइराख्नु होइन मलाई अलिकति अगाडि चाहियो भने म तपाईँलाई कल गर्छु नि ल अब चाहिँ टक्क केक अर्डर गरिसकेको अवस्था है हाम्रो घर छेउको बेकरी हुने चाहिँ भर्खर खुल्यो होइन त यो कति भयो खुलेको धेरै पनि भएको छैन है हजुर 15 दिन भर्खर 15 दिन भएको हामी चाहिँ यहाँ केक अर्डर गर्न आइदिएको ल जाउँ केक पनि अर्डर भयो है तपाईँहरूलाई अब हामी घर गएर भेट्छौँ है धेरै अघिकै बाटो केही दोहोऱ्याएर हिँडिरहनु अलिकति स्पेसल केही टाइपको सोचेर चाहिँ म भ्लग गर्छु है त त्यसपछि भेटौँ गाइसियो सो अहिले चाहिँ केक पनि अर्डर गरेर आइयो रुममा होइन अलिकति गर्मी अलिकति हिँड्ने बित्तिकै गर्मी भयो मलाई चाहिँ होइन अब एकछिन रेस्ट गर्छु रेस्ट गरिसकेपछि चाहिँ म भाइ बहिनीहरू भेटाउँछु तपाईँहरूलाई है त गोरे नै छ नि मान्छे हाम्रो हिरो मान्छे हुने एलेक्स है म हल्का लाइट चाहिँ घटाइदिन्छु तर के दिएको छानु मलाई तिमीले के दिएको दादा हाम्मा गर्नु थियो हिरो मान्छे ल हेर हाम्रो अर्को एलेक्स हिरो हेलो भन मोबाइलमा बिजी छ हाम्रो फोटो सो अब चाहिँ हाम्रो स्पेसल भ्लग सुरु भयो त गाइस अब चाहिँ अघि जे जे देखायो मैले सबैले हेरिहाल्नु भयो होइन अब चाहिँ हाम्रो स्पेसल भ्लग सुरु भयो भाइको बर्थडे सुरु भयो होइन अहिले चाहिँ हामी टक्क त्यो अघि बिहान गएको पसलमा गएर पनि केक चाहिँ लिएर आएर पनि अहिले चाहिँ हामीले यहाँ यो बेलुन बुग्गाराहरू फुक्दैछौँ है त गाइस है बेलुन बुग्गाराहरू फुक्दैछौँ सो अब भनेको अब यो कम्प्लिट भएपछि यहाँ डेकोरेसन हुन्छ होइन डेकोरेसन भएपछि भेटौँ ल अथवा यो केक गरेको म भिडियो देखाइदिन्छु त्यहाँबाट कन्टिन्यू गर्नुहोस् त यतिकै भयो दाइको पनि भाइको पनि हेलो यो कोठामा यहाँ आउनु यार यहाँ आउनु कोरेको पसल हो क्या चटपट खान्छ साइडको छाड्यो किन आइडन ए गान्धी सुरु भइसक्यो अब चाहिँ हाम्रो टक्क लाएर बर्थडे सुरु भयो त गाइस टक्क लाएर बर्थडे सुरु भएको अवस्था यहाँ चाहिँ हाम्रो बाजे ए हे हेलो भनिदिनु बाजे हेलो सबैजनाले धेरै माया गरिदिनु भन्नु बाजे सबैजनाले धेरै माया गरिदिनु है नातिलाई ल बाजे अनि आज नातिको बर्थडे अनि कस्तो भइरहेछ त बाजे एकदम राम्रो
सुरु हुनै बाँकी छ होइन त बाजे सुरु हुनु बाँकी छ अब सुरु भयो भन्दा हुन्छ ल अनि हाम्रो सानो नानु बाबु चाहिँ यहाँ छ है त ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे अब रुनु पो लाग्यो ल रुयो भोटे त यहाँ देखाउनु न आन्टी आमो नक्कले लु हेर दादासँग आउने ह्याप्पी बर्थडे हिरो छ नि अब चाहिँ बर्थडे सुरु भएको अवस्था है त म चाहिँ अब भनौँ न अब मैले अब यहाँनिर केही बोलेर देखाउनु भन्दा नि अब यहाँ क्यामेराम्यान कोही पनि छैन रेकर्ड गर्ने मैले हो होइन आया सानो भोटे यहाँ चाहिँ हाम्रो सानो सानो नानी बाबुहरू छ हेलो ल त गाइस अब चाहिँ म अलिकति केही सेटअप गरेर भेट्छु है त तपाईँहरूलाई सानो के भयो मेरो छानीलाई लु हेर अलिकति बोल्नै हुँदैन न अक्काले कसले माया बोला कि मेरो भोटे खै दादा चुप्पा गर्छ तिमीलाई हस् दादा चुप्पा गर्छ मेरो सानोलाई खै दादा चुप्पा गर नक्कली ह्याप्पी बर्थडे दादा दादा एकछिन काम गर्छ हस् तिमी बस सो ह्याप्पी बर्थडे सबै डेकोरेसन चाहिँ अब मैले गरेको सबै भइसक्यो है तयार भइसक्यो है त डानिस ह्याप्पी बर्थडे ल हेरै लो अब केक काट्ने मान्छे यसरी रुएर भएन नि त ह्याप्पी बर्थडे टु यु छ यहाँ लाइटर छ लाइटरले भालो ए आइसक्यो यहाँ सबै ल सबैजना पाले पिलायो ल अर्को हेलो एलेक्स हेलो सानो सानो बाबुहरू हेलो भनिदेऊ फेरि भन ल अर्को सानोको क्यान्डल बोल्यो है त अहिले हेर चाहिँ ल टक्क लाइट एक्सपोजर ल मेरो सानो भागेको डर छ सानो सानो वाउ ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे सुदीप सुदीप डन हाम्रो जाने फुगाहरू अलि कसरी गर न हो नि त्यो
सुदीप त्यहाँ बस्नु ल सबैजना फेरि एकचोटि ह्याप्पी बर्थडे भन्ने ल ह्याप्पी बर्थडे टु यु ह्याप्पी बर्थडे यहाँ चाहिँ हाम्रो बाजेले खुवाउँदैछ है त नातिलाई टक्क लगाएर ह्याप्पी बर्थडे दानिस बाजे पनि आमा आप्पाले खुवाएको ल सानो हो सानो बाजेले के दिँदैछ हौ आमा पैसा ल्याऊ मेरो भन्ने भयो त्यो बाहिर सागर होला सागरलाई बोलाएर सबैजना एकदम रमाइलो गरेको अवस्था है त ल टक्क लगाएर ह्याप्पी बर्थडे सानो सर्दी लाग्छ सानो हेलो भनिदियो मेरो सानो चाहिँ भर्खर सुतेर उठेको छ है त अहिले चाहिँ भनौँ हिजो बर्थडे मनाएको अनि अहिले चाहिँ टक्क लगाएर भ्लगिङ हान्न आएको है त हिजो भनौँ न टाइम पनि पाएन भोटे अझै पनि भोटेको डेकोरेसन चाहिँ जस्ताको त्यस्तै छ है आया दादालाई कुटे गर्ने हो क्या सानो सानो यता हेर बाई बाई भन बाई बाई गरिदेऊ दानिस यहाँ बाई बाई गर बाई बाई गर बाई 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 भर्खर उठेको निन्द्रामै छ भोटे नक्कले ल गाइस है भक्क एकदम इन्जोय गर्नुभयो होला तपाईँहरूले होइन सो आजको लागि यति नै होइन पछि गएर अलिक दामी दामी भ्लग लिएर आउँछु मैले हुँदा पनि होइन अनि मैले एउटा कुरा भन्नु बिर्सेछु है क्यामेरा मैले हिजो भनौँ न फर्स्ट टाइम क्यामेरा यो क्यानन M50 को धेरै फङ्सनहरू छ नि त क्यानन M50 को ओए भोटे यता लड्छ त्यहाँ क्यानन M50 को फङ्सनहरू चाहिँ धेरै धेरै रहेछ होइन धेरै पादे क्या हो भोटेले व्याक गर्छ त नक्कले हाँस्छ भोटे हाँसेको नि त्यहाँ अनि क्यानन M50 Mark II चाहिँ धेरै फङ्सनहरू छ म्यानुअलमा मैले धेरै जस्तो हिजो म्यानुअलमा भिडियो खिचेको थिएँ सबै कुनैमा लाइट बढी भएको कुनैमा लाइट थोरै भएको है त्यस्तो प्रब्लमहरू आयो होइन अनि यो चाहिँ मैले बेलुका चाहिँ अलिकति राम्रो खिचेँ होला बेलुका चाहिँ अटोमा खिचेको त्यो चाहिँ क्यामेराको उयसबाट हो होइन अहिले चाहिँ म नर्मली मोबाइलबाट भ्लग गरिरहेको छु अनि यो क्यामेराको बारेमा चाहिँ मैले धेरै कुराहरू सिक्नुपर्ने छ होइन त्यो सिकेपछि म म्यानुअल मोडमा चाहिँ अलिक बिस्तारै गर्छु भ्लग अहिले चाहिँ म अटोमै हान्छु फोटोहरू खिच्नु पऱ्यो भने चाहिँ म्यानुअलमा सबै सिकेर मात्रै गर्छु होइन धेरै क्यामेराको बारेमा धेरै बुझ्नुपर्ने रहेछ गाइस है लिएर मात्रै नहुने रहेछ धेरै लाइटहरू मेरो भिडियो बिग्रिरहेको छ होइन अहिलेलाई त्यस्तै अब भनौँ त्यस्तै अब हाल्छु म है हालचाल अब पछि गएर चाहिँ अलिक राम्रो गर्छु म होइन अनि अहिलेको लागि त्यस्तै छ गाइस है सो माइन्ड नगरिदिनु होला म सिकेर आउनेछु होइन सबै A to Z फङ्सनहरू सिकेर म भ्लग गर्छु त्यसबाट चाहिँ होइन सबै A to Z मिलाएर गर्छु म सो आजको लागि यति नै है त्यही भन्न आएको म अनि भ्लगिङ गर्न आएको अनि भाइ अहिले पटी गर्नु गएको छ है सी यू गाइज है नेक्स्ट टाइम है त बाई बाई लाइक सेयर कमेन्ट सब्सक्राइब हानिदिनु है त सबैले